हामी चाहिँ आज 30 दिनको लकडाउन पछि चाहिँ बाहिर यसरी निस्किँदै छौँ। आई थिङ्क एभ्री वान इज एट होम। लगाएन सृष्टि ला मास्क मात्र लगाएर तर सोसियल डिस्टेन्सिङ यु निड टु मेन्टेन। ओ धने मामा ल होलीदेखि यहीँ छु म। अनि सानो डिपार्टमेन्ट जान मिल्छ? मिल्छ। कस्तो सानो ट्रेडिङबाट आवरबाट ए ल। अनि कसैले के भन्यो भने के भन्ने? कसैले के भन्यो भने पुलिसले भन्यो भने ल ल। आज 30 दिनपछि आफ्टर 30 डेज हामी निस्केको यसरी हो होइन। पन्जा चाहिँ बिर्सेम पहिला पैसा निकाल कति पुलिसले डन्डा हान्ने हो कि भन्ने पनि लागेर डर लाग्यो। अलिक अङ्कललाई भेटेछ त्यो अङ्कललाई होइन। होपफुली अङ्कलले त भाटभटी नजा एकदमै भिड हुन्छ भनेर आज अचानक रिक्सा पनि चलिरहेको छ। यो चाहिँ हाम्रो परासी रोड यस्तो सुनसान चाहिँ देखाएको थिएन। पिपुला फलोइङ रोड अझ डन्डा एन्ड दिस इज ब्याङ्क रोड। पैसा निकाल्छौँ इन्भेस्टमेन्ट ब्याङ्क एटिएम चाहिँ नजिकै छ। मान्छेहरू त हिँडिरहेकै छ तर पसलहरू बन्द छ। अनि प्लिज सबैलाई यही भन्न चाहन्छु कि तपाईँहरू निस्किनुहुन्छ भने पनि मास्कले यति गर्मी बनाइदियो। तपाईँहरू निस्किनुहुन्छ भने एकदम सेफ्टी अपनाएर मात्र निस्किनुहोस्। सेनिटाइजरले नि एटिएम गयो नि त सृष्टि। अनि त्यहाँ पुलिस थियो र दाईहरू बस्नु भएको छ। थ्याङ्क्स टु अल दि फ्रन्ट लाइनर्स। यसरी यो चाहिँ हाम्रो प्रहरी चौकी। यो पनि जान्थ्यो होला बजेहरूको हो नि यो थाहा छ। यो ई रिक्सा ऊ त्यो दाई दाई आई हाम्रै बजे रहेछ। ल हेर अलि डिस्टेन्स डिस्टेन्स पहिला भेटेको बाजेलाई धरि लिएर आएको कुकुरलाई सुई लगाउन तपाईँहरू जानु नाक छोप्नु पर्छ बाजेलाई निकाल्नु हुन्न नि। ल बाजेले हामीलाई चिन्दैन तर ठिकै छ ल भयो छोडिदिनु छोडिदिनु हुँदिनु नचिने पनि केही भएन। राम्रोसँग लग्यो है फुल्छ कि भन्ने आशमा जान लागेको थाहा छैन। बाबुको छोरा छोरी हो हामी ल ल बाई बाई साबुनले हात धुनु है ल ल बाई ल बजीहरूलाई एक महिनापछि भेट्यो होला है हामीले होइन जाम भाटपट्टि नजाम कि आज सानो डिपार्टमेन्टल स्टोर जाउँ कि चाहिँ आवा रोड भएर जानुपर्छ। ल बाटोमा ठेला भेट्दैछ लेमन किन्नु पर्ने भयो। गाजर नि राम्रो रहेछ है गाजर छ है घरमा ओको झुन्डाउँदै हिँड्छ यहाँ लिम्बु र खोर्सानी। हामी सानो डिपार्टमेन्टल स्टोरको ठ्याक्क अगाडि छौँ। लेट्स क्रस द रोड लेट्स गो इनसाइड। ओके दिस इज द एन्ट्री खुलेको रहेछ जस ए हेरिराखेँ है मैले है ल थ्याङ्क यू सो मच टु थ्याङ्क गड यो चाहिँ खुल्यो भयो ल सृष्टि ओके यु आर इन ह्याप्पी प्लेस ओके विथ द लिस्ट ओके म चाहिँ के भयो अब थाहा छैन के किन्ने भाटबटी न ओ नाइस ल यो चाहिँ गर्नुपर्छ हामीलाई च्यालेन्ज डल्लै भयो भाइ आएर अलि अलि भयो सृष्टिलाई सबभन्दा धेरै कुरा किन्न चाहिँ खास हो कि नि सृष्टि त्यही भएर त तर ठिकै भयो भाटभटिनी आएर नहुने भइरहेको भाटभटिनी चाहिँ खुलेछ कि नै होइन। ओके माई फेभरेट रामेन नुडल्स छ किनभने सो दिस इज माई अल टाइम फेभरेट रामेन। सबभन्दा तनावको चिज चाहिँ यत्रो सामान चाहिँ कसरी पुगेर जानु भन्ने
थैंक यू इंटरेस्टिंग ए हाथ धुनाला राखदे को रोटरी क्लब अफ भैरवाले कस्तो राम्रो हाथ धुने थैंक यू रोटरी क्लब अफ भैरवा पत्रकार सम्झिँदा पनि हुने भयो पत्रकार होइन बोकेर यत्रो यो 5 किलोको सामान बोकेर हिँड्न गाह्रो भयो कि अङ्गुर पनि छ किनेर एकछिन रेस्ट गरेको हात दुख्यो ए भगवान् मर्यो कसरी हिँड्ने होला यो ब्याङ्क रोड पुरै अझै घर बुक्नै बाँकी चाहिँ म सधैँ खाना जुस खाना आउने पसल तर न्युजहरू पनि जे पाइँदै आयो कि अन्त सुन्तला चाहिँ मिठो रहेछ भैयाले मलाई सुन्तला दिनुभयो यो टोपी चाहिँ कहिलेको थाहा छ यो सुसनको टोपी हो एक्चुली गोसाईकुण्डमा हामीले फर्स्ट ट्र्याक जाँदा सँगै जाँदाखेरि चाहिँ साटासाट गराएको थियो बल्ल आज काममा मसँग टोपी नै थिएन एला गरेर राखेको टोपी छ बल्ल लाउने मौका यस्तो हाँसो लाग्दो टोपी छ भयो भने यो ब्लग हुनसक्छ युट्युबको लागि आइ एम नट स्योर त्यस्तै गएको छु होपफुली मैले यो युट्युबमा राम्रो भिडियो भयो भने अपलोड गर्न पनि सक्छु त्यही कारण आज एकैचोटि भएर पनि घुमेँ जस्तो लाग्यो अलि माहौल चाहिँ गम्भीर नै छ किनकि हामी बर्डरमा बस्छ स्नोली बर्डरमा सो वी अल निड टु टेक केयर वेयर यर मास्क वेयर यर ग्लोभ्स अनि स्टे सेफ स्टे होम हामी चाहिँ घरमै बस्दा राम्रो हो एकदम अति आवश्यक भने नि ब्याङ्क अनि आफ्नो सामान किन्नु छ भने मात्र निस्किनुहोस् हामी चाहिँ सामान बिसाउँदै बिसाउँदै हिँडिरहेछ त्यहाँ पुलिस चाहिँ यस्तो रोक्नुहुन्थ्यो उहाँले जसलाई पनि रोक्नु हामीलाई तर सबलाई रोक्नु भएपछि बाटो नआउनु पर्ने रहेछ जस्तो लाग्थ्यो मलाई धन्यै पुलिससँग परेको मेरो अर्को पुलिसले चाहिँ ओ हजुर कसकोलाई खिच्नु भएको भिडियो अरे आफैलाई खिचेको भनेर के भन्नु त नि सक्षम नागरिक भन्नुहोस् घरै बस्नुहोस् टिकटक बनाउने भए पनि घरै बनाउनुहोस् रे सिकाउनु पर्छ र त्यसरी यो गर्नु त्यो गर्नु भनेर अहिलेसम्म त वी ट्राइड आवर बेस्ट कस्तो हात दुखेछ हुन्छ फाइनली एउटा रिक्सा पायो सामान हेरेको थियो अब लेट्स गो हात हाते रात रातोभरि बोक्दा त मऱ्यो घरबाट निस्केको 11:30 बजी हो 2 घन्टा भइसक्यो अहिले 1:30 भइसक्यो रहेछ खाना पनि खाएको छैन चाहिँ अहिले घरमा आयो वी आर चेन्जिङ आवर क्लोथ्स यहाँ राखेको म दुई कपडा अब वास योर ह्यान्ड्स विथ द सेनिटाइजर फर्स्ट रिमुभ दिस मास्क रिक्सावाला भैयालाई मैले त्यही राखेछु मास्क एउटा मास्क दिनु पर्यो भैयाको राम्रो मास्क सो आई प्लान टु गिभ मास्क लाउनु यो राम्रोसँग नाक छोप्ने गरेर लाउने है हँ लगाउनु त त्यो लगाउनु त कसरी हुन्छ अँ अँ नाक छोप बढी हँ हँ वैसे हँ पानी पिय थोडा निचे ओ अँ आँखको देख्नै पढी एउटा सर पानी पिएब आप पानी पिएब फ्लावर्स अफ सपिङ अब चाहिँ हामी नुहाउँछौँ बाहिरको टोइलेटमा भैयालाई चाहिँ पानी खुवाएर पठायौँ अनि सो स्टे सेफ थ्याङ्क यू फर वाचिङ दिस भिडियो आजको लकडाउन को बाहिरी माहौल चाहिँ देख्नु नै भयो यो भिडियो मार्फत देख्न सक्नुहुन्छ हामी भैरवमा बस्छौँ एक्चुली इट्स नट नाइस टु गो आउटसाइड अन्टिल इट्स भेरी नेसेसरी स्टे सेफ स्टे होम ह्याप्पी लकडाउन अब चाहिँ हामीले के गर्नु भइरहेको छ जति पनि ल्याएको सामान छ
त्यसलाई चाहिँ यो डेटोल वाटरले चाहिँ यो वाटर वाइप गरेर मात्रै भित्र एन्ट्री गर्ने This is what you need to do after shopping. Yes, we can trust.